Subscribe Situtech and press the bell icon to never miss any video. FIFA World Cup 2018 को बारेमा सम्पूर्ण जानकारीहरु आफ्नो मोबाइलमा प्राप्त गर्नको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। उक्त एप्लिकेसनलाई इन्स्टल गर्नको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ र प्ले स्टोरलाई ओपन गरिसकेपश्चात प्ले स्टोरको सर्च बारमा तपाईले सर्च गर्नुपर्ने हुन्छ अल फुटबल भनेर सर्च गरिसकेपश्चात तपाईले यस्ता विभिन्न प्रकारका एप्लिकेसनहरु प्राप्त गर्न सक्नुहुन्छ। तपाईले स्क्रिनमा देखिरहनु भएको होला सेकेन्डमा रहेको छ अल फुटबल लेटेस्ट न्यूज एन्ड भिडियोज। यो एप्लिकेसनमा तपाईले क्लिक गर्नुहोस्। यो एप्लिकेसनमा क्लिक गरिसकेपश्चात तपाईले यहाँ देख्न सक्नुहुन्छ 10 मिलियन स्टोरी डाउनलोड भएको छ भने 4.5 भन्दा बढीको रेटिङ रहेको छ, जुन एकदमै उच्च रेटिङ हो। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यो एप्लिकेसन मेरो मोबाइलमा अलरेडी इन्स्टल गरिसकेको हुनाले मैले यसलाई ओपन गरेँ। ओपन गर्दा यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई मैले स्किप गर्दिएँ। त्यसपश्चात तपाईले यो एप्लिकेसनमा यस्तो प्रकारको इन्टरफेस प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईले हेडलाइन या ओभरभ्यू हेर्न सक्नुहुन्छ। यहाँ 2018 लेखेको छ। यदि तपाईले यहाँ क्लिक गर्नुभयो भने 2018 को ग्रुपहरुको बारेमा सम्पूर्ण जानकारीहरु प्राप्त गर्न सक्नुहुन्छ। जस्तो कि ग्रुप ए मा रहेका टिमहरुको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सबै ग्रुपहरुको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले स्क्रिनमा देखिरहनु भएकोले यहाँ एउटा स्ट्याट्स भन्ने अप्सन रहेको छ। यदि तपाईले यहाँ क्लिक गर्नुभयो भने 2018 वर्ल्ड कप को बारेमा सम्पूर्ण जानकारीहरु प्राप्त गर्न सक्नुहुनेछ। अब यहाँ माथि हेर्नुभयो भने टेबल्स, गोल्स, एसिस्ट, फिक्चर्स विभिन्न यहाँनेरि मेनुहरु रहेका छन्। यदि तपाईले गोल्समा क्लिक गर्नुभयो भने यसको बारेमा अहिले खुल्ने छैन किनकि यो अहिले स्टार्ट भएकै छैन। एसिस्ट यहाँ फिक्चर्स रहेको छ। अब यहाँ हेर्न सक्नुहुनेछ वर्ल्ड कप को बारेमा जानकारीहरु कुन देशबीच कुन खेल कति बजे हुन्छ भनेर सम्पूर्ण जानकारीहरु यहाँ रहेको छ। जस्तो कि पहिलो खेल रहेको छ 14 जुन 2018 मा राति 8:45 मा रसिया भर्सेस साउदी अरेबियामा म्याच रहेको छ। यहाँ तपाईले सिलेक्ट गर्न पनि सक्नुहुन्छ। यो भनेको ग्रुप स्टेज राउन्ड 1 भयो, 2, 3 सबै तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यहाँ फाइनलमा क्लिक गरेर यहाँ कन्फर्ममा क्लिक गर्नुभयो भने यहाँ 15 जुलाई 2018 को राति 8:45 सेमी फाइनल 1 को विनर र सेमी फाइनल 2 को विनर बीच हुनेछ। त्यस्तै यहाँ अरु तपाईले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ क्वार्टर फाइनल्सको खेलहरु हेर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो कन्ट्री अनुसारको हुनेछ। यसरी तपाईले यो एप्लिकेसनमा अरु अन्य जानकारीहरु पनि हेर्न सक्नुहुन्छ। यसमा वर्ल्ड कप को बारेमा मात्र नभएर सम्पूर्ण गेमहरुको बारेमा तपाईले यहाँ सजिलैसँग हेर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ यो एप्लिकेसन एकदमै उपयोगी रहेको छ। यो 2018 को वर्ल्ड कप को म्याचहरु रहेको छ, तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। यदि हाम्रो यो भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनु होला। त्यस्तै विभिन्न नयाँ भिडियोहरुको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। यो युट्युब च्यानलमा तपाईले नेपाली भाषामा यस्तै प्रकारका विभिन्न भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ।